नमस्कार, म गायक धीरज राई। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सन्ध्या टेलिभिजन र यसलाई सब्स्क्राइब लाइक्स गर्न चाहिँ नबिर्सिनु होला है त। हेलो नमस्ते एभ्रीवान, तपाईहरु हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म माया सुनवार। कार्यक्रम सधैँ ताजा अनि सधैँ मच्छामा यहाँहरूलाई ताजा अनि मच्छाको स्वागत छ। आज पनि मेरो साथमा म तपाईहरूमा एउटा एकदमै ह्यान्डसम अनि तिनी ट्यालेन्टेड अनि राम्रो मन भएको मोडल हुनुहुन्छ। नवनायक भन्दा पनि हुन्छ उहाँलाई, किनभने 2 वर्ष मात्र हुँदैछ उहाँले चाहिँ यो नेपाली फिल्म इन्डस्ट्री साइडमा चाहिँ उहाँले यात्रा गर्नुभएको, स्ट्रगल गर्नुभएको 2 इयर्स मात्र हुँदैछ। सो उहाँ हुनुहुन्छ एकदमै भर्खरै उहाँको एउटा लाखौँ सपना चाहिँ युट्युबमा भिडियोसहित आएको छ। यहाँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। स्वागत गर्न चाहन्छु ताजा गफमा। नमस्ते, स्वागत छ तपाईँले ताजा गफमा। यहाँको सन्ध्या जीवन राज खत्री हुनुहुन्छ। के छ यहाँको ताजा अनि मजा? अब ताजा र मजा त के हुन्, एक काममै व्यस्त छु। मोडलिङ क्षेत्रमा यहाँले यात्रा गर्नुभएको 2 इयर्स हुँदैछ, तर यहाँ चाहिँ छुट्टै आफै सेल्फ बिजनेसम्यान पनि हुनुहुन्छ। यहाँको यो आफ्नो बिजनेस सँगसँगै मोडलिङमा चाहिँ कसरी यो कसरी आयो भोइ चाहिँ? अब यो बिजनेससँगै कसरी आयो मोडलिङ? मेरो सानो रहर हो, हुन त यो क्षेत्रमा म त्यसै रहरले त आएको होइन, मैले यो क्षेत्रलाई सम्मान गर्न भनेर आएको हो। कलाकारिता क्षेत्रलाई, कलालाई सम्मान गर्न भनेर आएको हो। त्यो मेरो सानैदेखिको एउटा त्यो सम्मान गर्ने अवसर मैले अहिले पाएँ। पहिल्यै रहर थियो, तर अलिकति आर्थिक सङ्कटले गर्दा त्यो पुरा गर्न सकेन। अहिले यहाँको घर रामेछाप भन्नुभयो, रामेछापदेखि पनि काठमाडौँको यात्रा कति वर्षबाट सुरु भयो? मेरो काठमाडौँको यात्रा त सानैदेखि नै भन्नुपर्छ। म 10-12 वर्ष हुँदैदेखि नै काठमाडौँ आएँ, 51 सालतिर आएँ। तर मेरो ठ्याक्कै काठमाडौँको बसाइ भनेको चाहिँ 2057 सालदेखि नै भयो। हाम्रो समाजमा चाहिँ के भनिन्छ भने छोरा मान्छे भइसकेपछि देश विदेश घुम्नुपर्छ, कमाउनुपर्छ भन्ने एउटा मान्यता छ घरमा। यो विषय यहाँको घर बोल्नुमा तपाईँले कामको विषयमै भन्नुभयो होला होइन, सपोर्टको विषयमै भन्नुभएको छ। यो विषय भन्नुपर्दा मेरो घर परिवारबाट राम्रो सपोर्ट छ। त्यो कुनै पनि मेरो घर परिवारलाई डिस्टर्ब छैन, मलाई एकदमै सपोर्ट छ, एकदमै सपोर्ट छ। यहाँ चाहिँ अलरेडी म्यारिड हुनुहुन्छ होइन? घर फ्यामिलीमा के हुन्छ भने यो ग्ल्यामर फिल्ड हो, किनभने नायिकाहरूसँग अब सुटिङ फिल्डमा डे नाइट भन्न पाइँदैन होइन, टाइममा खान पाइँदैन, हिँड्नुपर्छ, घर फ्यामिली भन्न पाइँदैन, टाइमको म्यानेज हुँदैन। यो विषयमा खटपट पर्छ कि पर्दैन? यो विषयमा खटपट परेकै छैन। म रङ बाटो हिँड्दिनँ, एकदम राम्रो बाटो, असल बाटो हिँड्ने भएपछि त्यस्तो पर्दैन। र मेरो नायिकाहरू पनि पछि लाग्ने होइन, काम गर्दाखेरि कतिको त नपरेको रेकर्ड पनि छ होइन, अथवा के हुन्छ भने आफू गलत लाग्दैन, तर घरमा मेरो वाइफ छ, मेरो बच्चा छ भन्ने नि भुल्ने, बाहिर नै रमाउन खोज्ने, यस्तो पनि धेरै काण्ड छ नेपाली फिल्म इन्डस्ट्री साइडमा। यहाँको त्यस्तो कुनै छ कि राज खुल्छ भनेर डराउँदै हुनुहुन्छ कि? होइन, म डराएको त होइन, तपाईँले डराएकै भन्नुभयो, त्यस्तो डराएको होइन। जब आफू एकदम राइट बाटोमा हिँडिन्छ डराउनै पर्दैन, गल्ती नगर्ने मान्छे डराउनै पर्दैन। जब आफू के काममा हिँड्ने हो, त्यो कामको लागि मात्र ध्यान दिने हो भने सायद त्यस्तो हुँदैन। अब त्यसरी कोही मान्छेले राम्रो देखेर मेरै पछाडि लागेर आइहाल्छन् भने घरको गेटसम्म आउन चाहिँ खुल्लै छ, त्यहाँ पछाडि आइहालेछन् भने चाहिँ मैले भनिदिने गर्छु, नानी तिमी आएको बाटो त गलत भयो नि भनिदिन्छु। अनि उनीहरू ओहो भनेर झस्याङ भएर फर्किन्छन्। त्यस्तो मोमेन्ट चाहिँ आएको छ कि छैन जब अहिले त नायिकाहरूले नै प्रपोज गर्ने होइन, हदै लिमिट क्रस गर्ने यस्तो मोमेन्टहरू चाहिँ यहाँलाई चाहिँ आएको छ कि छैन? किनभने भनिहालेँ अघि नै, सुटिङ स्पोर्टमा चाहिँ चाहे अब अङ्गालले हाल्नुपर्ने हुन्छ, हरेक हुन्छ नि त। यो अभिनयको क्रममा सबै गर्नुपर्छ, सँगै बस्नुपर्छ, टच हुनुपर्छ, हरेक हुन्छ होइन? हैन त्यो त पढिहाल्छ नि, रुनी हाँस्ने कराउने चिच्याउने उफ्रिने टासिने जोडिने छुट्ने यसको यो नै हो कला भनेको हैन। एउटा कुनै पनि विषयवस्तुलाई कथामा उतारेर एउटा पात्रले जीवन्त रूप दिएर देखाउने क्षेत्रलाई नै कला भन्ने हो। हेर्नुस् अब त्यो देखाउने कुरामा अब हुन्छ भन्ने कुरो कति अब दर्शकहरूले पनि बुझिसक्नु भएको छ। त्यो कुरालाई त्यही एउटा त्यही विषयवस्तुको रूपमा कलाकारिताकै रूपमा लिदिनु हुन्छ भन्ने मलाई लाग्छ र घर परिवारले पनि त्यसरी नै लिनुहुन्छ भन्ने लाग्छ मलाई। यो कलाकारिता क्षेत्रमा सबै कुरामा आफै हुनुपर्ने रहेछ, तब मात्र त्यो क्षेत्र सफल हुने रहेछ भनेर म लागेको हो। त्यही नै हो। अब के छ यहाँको यो भनौँ न टार्गेट चाहिँ यो फिल्डबाट आफ्नो जीवन नै सबल बनाउने कि हैन केही पाउँछु भन्ने लोभ अथवा केही आशा छ कि आजसम्म चाहिँ के पाएँ भन्नुहुन्छ? मैले आजसम्म के पाएँ के गुमाएँ भन्ने मलाई लागेको छैन। मैले भोलि के पाइन्छ भन्ने पनि लागेको छैन। तर मलाई आज र भोलि दुईटै बीचको दाँच नै हो भने चाहिँ एउटा भोलिको लागि हामीले गरेको कामहरु कर्म छोडेर गयौं भने त्यही कर्मको चाहिँ एउटा फल चाहिँ पाइएला भन्ने आशा गरेको छौं। पहिला कर्म गर्ने हो, फलको आशा गर्ने हैन। भोलि अवश्य पनि फल मिल्ला भन्ने लागेको छ। अब यदि फलै मिलेन भने नि हामीले गरेको कर्म चाहिँ जीवन्त रहन्छ। त्यही नै हो, अरु त खासै के नै पाइन्छ र। ओके, भोलिको दिनमा के छ त? अब यो फिल्ड रहर पूरा भएपछि छोडेर जस्तै तपाईको बिजनेसतिर लाग्नुहुन्छ कि कन्टिन्यू दिनुहुन्छ त? मेरो बिजनेसलाई त म कहिले पनि एन्डिङ गर्दिन होला सायद। बिजनेसलाई अब भोलि मेरा पुस्ताले पनि त्यसलाई हेर्लान् र गर्नुपर्छ पनि भन्छु। र यो अहिले कलाकारिता क्षेत्रलाई पनि म एकदमै निरन्तरता दिन्छु। कथाले मागेसम्म भ्याएसम्म म एउटा कुन पात्रमा सुहाउँछु, आज म जुन पात्रमा सुहाएको छु त्यो हुन्छु होला, भोलि बाउकोमा रोलमा जान्छु होला, त्यसपछि हजुरबाउको रोल आवश्यक पर्छ होला, त्यहाँ जान्छु होला। तर म कहाँ कहाँ त्यहाँ आफूलाई सुहाउँछ त्यो चाहिँ म आफूलाई पात्रको रूपमा उभ्याउँदै जान्छु। यो क्षेत्रलाई म निरन्तरता दिँदै जान्छु आफूले सकिन्जेलसम्म। हुन चाहिँ अब कतिन्जेल सकिन्छ सकिँदैन थाहा छैन, त्यो त मान्छेको जीवन नै हो हैन। जबसम्म जीवन चाहिँ रहन्छ तबसम्म म यो कामलाई चाहिँ निरन्तरता दिन्छु नै। ओके, अब हामी अन्तिम चरणमा छौँ। लाइफको विषयमा यो डिस्क्राइब गर्नुपर्दा चाहिँ जीवनमा हुनुपर्ने धेरै आउँछ उतार चढावहरू त हैन, तर के रहेछ त बुझ्दाखेरि जीवनको परिभाषा? जिन्दगी भनेको त एउटा तपाईको प्रकृतिले दिएको एउटा सुन्दर उपहार नै हो। हेर्नुहोस् यो एउटा जिन्दगी भनेको यात्रा पनि हो। अब यो जिन्दगीमा दुःख सुख नै आउँछ। यो तपाईं यसरी सम्झिनुस् कि एउटा बगैँचामा एउटा राम्रो खालको फूल फुल्छ। त्यो फूललाई जब फुलिरहेको अवस्थामा तपाईं हेर्नुस् एउटा मान्छेले कहिले कानमा लाउँछ, कहिले टाउकोमा लाउँछ, कहिले मालाको रूपमा लाउँछ, कहिले कता लाउँछ, तर अन्तत त्यो फूल मरिसकेपछि जुन फूल ओइलेर झरिसकेपछि त्यसलाई कहीँ युज गर्दैन। हाम्रो मान्छेको जिन्दगी पनि त्यस्तै खालको हो। त्यो सुन्दर फूल भएको अवस्थामा चाहिँ हामीले हाम्रो जिन्दगीलाई कहाँ मोड्ने भनेर सही बाटोमा मोड्न सक्नुपर्छ। जिन्दगी त्यही हो, यो प्रकृतिले दिएको एकदमै सुन्दर उपहार हो, मानव चोला हो, त्यसलाई हामीले एकदमै सही सदुपयोग गर्नुपर्छ। ओके, अब हाम्रो लभली भ्युअर्सहरू हुनुहुन्छ किनभने तपाईँको यो सुरुवाती स्टेप नै छ, अझै धेरै स्टेपहरू जान बाँकी छ हैन, जसको लागि के चाहिन्छ त भन्दा दर्शकको माया अनि सपोर्ट साथ सदाबहार चाहिन्छ। यो भन्दा पनि धेरै आजसम्म पनि गरिदिनु भएको छ, तर यो भन्दा अझै पनि धेरै गरिदिनु भयो भने उहाँले आफ्नो कमी कमजोरीलाई निहालेर भोलिको दिनमा झनै राम्रो गरेर आउन सक्नुहुन्छ। र हाम्रो भ्युअर्सहरुलाई अन्तिममा के भन्नुहुन्छ? अब मैले सम्पूर्ण दर्शकहरुलाई मेरो जुन मैले एउटा कलाकारिता क्षेत्रलाई एउटा सम्मान गर्न इज्जत गर्नको लागि लागिपरेको छु। तपाईहरुले पनि हामीलाई साथ र सहयोग दिनुहोस्। हामी केही सिक्दै छौं, तपाईहरुले दिएको सुझाव सल्लाह अनुसार अगाडि बढ्छौं। तपाईहरुले दिएको माया हौसला मार्फत अगाडि बढ्ने हामीलाई एकदमै ठुलो स्रोत भनेकै तपाईहरु हो। यदि हामीले त्यो पायौं भने हामी अगाडि बढ्न सफल हुन्छौं, नत्र भने हामीले यो कामलाई निरन्तरता दिन नसकौँला, पछाडी पडौँला। अनि भोलि हाम्रा आउने अगाडि पछाडीका पिढीहरु पनि पछाडी पर्न होला, अगाडीका पिढीहरुले सम्मान नपाउनु होला। त्यसैले गर्दा तपाईहरुले एकदमै हामीलाई हौसला र प्रेरणा दिनुहोस्। नराम्रो कामलाई चाहिँ नि यो काम भएन भन्दिनुस्, राम्रो कामको लागि राम्रो भयो भन्दिनुस्, यही नै हो। अरु गीत पनि गाउनुहुन्छ? गीत चाहिँ गाउँथे, अलिकति घाँटीले अलिकति धोका दिएकै छ। नान गोपाल दाईको अलिकति गाउँछु है, गाउने। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखैमा रहेछ। तर टिपिसक्नु भएको छैन होला वास्तविक लाइफमा चाहिँ हैन, यो गीत मात्र हो कि यहाँको भोलिको दिनको आउने दिनमा अझै पनि राम्रो गर्दै जानुहोला, राम्रो होस्। एकदमै सन्ध्या टिभीको फुल युनिटबाट चाहिँ एकदम तपाईको यो भोलिको दिनलाई शुभकामना, अल द बेस्ट भन्दै थ्यांक यू सो मच। यहाँको भनिसक्नु भएको छ कि नै धेरै बिजी हुन्छु, मसँग टाइम नै हुँदैन भनेर, यसको बावजुदमा पनि थोरै समय दिनुभएको छ, एकदम थ्यांक यू सो मच भन्न चाहन्छु। तपाईहरुको यो सन्ध्या टिभीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, तपाईहरुको सम्पूर्ण युनिटलाई नै मेरो हृदयदेखि नै धन्यवाद दिँदै, तपाईहरुले यस्तो मलाई एउटा मौका दिनुभयो, जीवन राज खत्री भनेर चिनाउने मौका दिनुभयो, र म तपाईहरुको सम्पूर्ण युनिट लगायत सम्पूर्ण मेरो दर्शक महानुभावहरुमा मेरो एकदमै हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दछु।